सो हेलो गाइज वेलकम टु आवर च्यानल आइएम ब्याक विथ अ न्यू टटोरियल आजको भिडियो हामी कस्तो सिक्छौँ भनेर पृथ्वीमा हेरिसक्नुभयो है सो ढिला नगरेर हामी स्टार्ट गर्छौँ होइन सो गाइज मैले चाहिँ हजुरहरूलाई के कुरा अलिक भन्नु पनि छ होइन सो के हो भनेपछि तपाईँहरू अब हाम्रो चाहिँ एउटा पेज छ होइन फेसबुकमा जो भर्खर नै स्टार्ट गरेको धेरै फलोवर्स छैन होइन त्यो पेजमा चाहिँ अब यदि इफ यु आर इन्ट्रेस्टेड होइन तपाईँहरू चाहिँ त्यसमा यदि राम्रो एडिट गर्नुहुन्छ भने चाहिँ हामी त्यसमा चाहिँ एडि एडिटर बस्नुहुन्छ भने चाहिँ म मलाई भन्नु होला होइन सो त्यसको लागि चाहिँ कमसेकम एटलिस्ट दसजना जति खोजिरहेको छौँ अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ भनेपछि तपाईँलाई मन्थली होइन मन्थली मैले तपाईँहरूलाई चाहिँ केही रुपियाँ केही पैसा दिन्छु होइन मन्थली एज अ स्यालेरीको रूपमा स्यालेरी त नबनाऊ होइन तर हुन्छ नि अब त्यो खुसी हुनको लागि यदि त्यसको लागि मात्रै मैले केही पैसा दिन्छु होइन त्यो धेरै त हुँदैन बट जति हुन्छ त्यतिमा चाहिँ एटलिस्ट पुग्छ भनौँ न अलिअलि आफ्नो ऊ गर्न सो काय त्यो चाहिँ मैले तपाईँहरूलाई दिन्छु मन्थली दिन्छु होइन प्रत्येक महिना दिन्छु अनि सो त्यो पनि पाउनुहुन्छ र सिक्ने पनि मौका हुन्छ होइन त्यस त्यसको साथसाथै फेसबुकको साथसाथै हामीले अनि इन्स्टाग्राममा पनि हाम्रो हाम्रो पेज थियो होइन पहिला अनि त्यो चाहिँ उभ थियो डिसेबल भएको थियो फेरि इन्स्टामा पनि रिलहरू पनि तपाईँको भिडियो चाहिँ म हालिदिन्छु अनि त्यसपछि चाहिँ अरू प्लेटफर्महरूमा पनि भिडियो जान्छ त्यसैले यदि यदि तपाईँहरू चाहिँ चाहनुहुन्छ भने मलाई चाहिँ ऊ गर्नु होला होइन म्यासेज गर्नुहोला अनि त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ अब मैले के भन्छु भने यो यो जुन भिडियो मैले आज सिकाउँदैछु नि तपाईँले यसको म एक्सएमएल चाहिँ नि म इन्स्टाग्राममा दिन्छु होइन इन्स्टाग्राममा चाहिँ आजभोलि के अप्सन छ भने स्टोरी उयो गरेर त्यसमा चाहिँ लिङ्कहरू राख्नु मिल्छ क्या सो त्यसैको लागि मैले चाहिँ तपाईँहरूलाई एक्सएमएल चाहिँ इन्स्टाग्राममा उ गरिदिन्छु स्टोरीमा अपलोड गर्छु तपाईँहरू चाहिँ मलाई इन्स्टामा फलो गर्नु होला होइन त्यसमा चाहिँ अनि अब यो ऊ भइसकेको ठ्याक्कै पछाडि मैले इन्स्टामा एउटा स्टोरी हाल्छु त्यो स्टोरीमा मैले यसको एक्सएमएल फाइलको लिङ्क पनि राखिदिन्छु होइन त्यहाँबाट तपाईँहरू लिङ्क गर्नु होला सो गाइज यति हो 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 होइन सो गाइस एडिटर चाहिएको छ त तपाईँहरू चाहिँ एडिटरको लागि ऊ गरिदिनु होला होइन सो त्यसको लागि चाहिँ मलाई इन्स्टामा म्यासेज गर्नु होला होइन अनि के हुन्छ भने फेसबुकमा कति धेरै हुन्छ क्या धेरै म्यासेज हुन्छ फेसबुक जब पनि लाग्छ त्यसैले इन्स्टामा सजिलो हुन्छ क्या मैले स्टोरी हाऊ गर तपाईँलाई ट्याग गरेर पनि हाल्छु नि त अनि मलाई पनि ट्याग गर्न सजिलो हुन्छ त्यसैले इन्स्टामा गर्नु होला म इन्स्टाग्राम इन्स्टाग्राममा तल राखिदिन्छु सो त्यसपछि अब आजको टुटोरियल चाहिँ स्टार्ट गरौँ है अलिक बढी नै बोले जस्तो लाग्यो सो गाइस राम्रो हुन्छ होइन सिक्न पाइन्छ त्यसैले कनेक्ट होइन अरूलाई पनि मैले भन्दैछु अरू पनि हुन्छ राम्रो राम्रो एडिटरहरू आउँदैछन् सो गाइ स्टार्ट गरौँ आजको टुटोरियल चाहिँ सो मैले चाहिँ लिरिक्स लेखिसकेको छु होइन गाई हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी लिरिक्स लेखेको छु अनि लिरिक्स लेखिसकेको छु त्यसपछि चाहिँ तपाईँहरू पनि लिरिक्स लेख्नु होला टाइमिङ मिलाएर कसरी फोटो एड गर्ने त्यो पनि आउँछ होला सो गाइज यसरी तपाईँ चाहिँ यसरी लिरिक्स लेखिसक्नुभयो भने के गर्नु होला भने चाहिँ यसरी लियरमा चाहिँ सबैभन्दा पहिला बोर्डर एन्ड स्याडोमा यसको स्टो स्टोकलाई इनेबल गरेर कलरलाई चाहिँ वाइट गरिदिनु होला होइन गरेर यसको एमाउन्ट चाहिँ यसरी जिरो राखिदिनु होला होइन त्यसपछि यसरी थर्डमा छ यसको स्याडो भन्ने स्याडोलाई इनेबल गरेर यसको एमाउन्ट चाहिँ जिरो राखिदिनु होला होइन स्याडोको त्यसपछि के गर्नु होला भने चाहिँ यसरी यसलाई यसरी यहाँ यसलाई क्लिक गर्नु होला होइन लियरलाई अनि यसमा क्लिक गरेर कपी लेयर गर्नु होला कपी लेयर गरेर चाहिँ अर्को लिरिक्स जहाँ सुरु भएको छ त्यहाँ गएर यसरी पेस्ट गर्नु होला अनि अनि पेस्ट गरिसकेपछि यसलाई चाहिँ अर्को लिरिक्स यसरी लग टाइप गर्नु होला होइन सो यसरी चाहिँ मैले यसरी कम्प्लिट गरेको लिरिक्स ऊ गर्नु होइन सो कस त्यसपछि चाहिँ यसको फन्टको स्टाइल चाहिँ हो होइन यसको लिङ्क तल राखिदिन्छु यो फन्ट सिलेक्ट गर्नु होला या अरू फन्ट आफूले चाहेको फन्ट सिलेक्ट गरे पनि हुन्छ अनि यसको साइज चाहिँ ट्वेन्टी एट छ होइन यसरी यति गरिसकेपछि अब हामी यसमा चाहिँ थोरै इफेक्ट दिन्छौँ so धेरै छैन सो त्यसको लागि चाहिँ सबैभन्दा पहिला यसरी लियरमा जानु होला इफेक्टमा जानु होला एड इफेक्टमा गएर सर्च गर्नु होला टेक्स्ट ट्रान्सफर्म इफेक्ट होइन टेक्स्ट ट्रान्सफर्म इफेक्ट लगाउँछौँ हामी त्यसपछि चाहिँ टेक्स्ट ट्रान्सफर्म चाहिँ हामी के गर्छौँ भनेपछि सो so टेक्स्ट ट्रान्सफर्ममा चाहिँ के गर्छौँ भनेपछि यसरी टेक्स्ट ट्रान्सफर्म छ नि यसको चाहिँ स्टार्टमा चाहिँ एउटा की फ्रेम र दुइटा फ्रेम दिनु होला एउटा अगाडि अनि एउटा पठा पछाडि होइन सुरुको चाहिँ जिरो भइहाल्यो अनि जुन पछाडिको फ्रेम छ नि यसलाई चाहिँ यसरी हन्ड्रेड गरेर फुल गरिदिनु होला अनि यसलाई यसरी अगाडि र यसलाई यसरी पछाडि गरिदिनु होला होइन सुकाइ यति गरिसकेपछि अनि अरू केही नगर्ने अलिक नगर्ने तर आउँछु उसको यो छ नि आर्चर छ नि आर्चरमा गएर यसको लिएर कम्पोनेन्ट अप्सनमा यसलाई चाहिँ कम्पोनेन्टमा सिलेक्ट गरिदिनु होला अनि यसको अफसेट छ नि अनि अप्सेटमा आउनु होला अप्सेटमा क्लिक गर्नु होला अनि क्लिक अनि यसको वाइ अपसेटमा जानु होला माथि एक्स तल भएछ होइन वाइमा जानु होला वाइमा गएपछि यहाँ दुईवटा कि फ्रेम दिन्छौँ एउटा अगाडि र एउटा पछाडि जुनै अगाडिको ऊ छ नि वाइ वाइको अगाडिलाई चाहिँ यसलाई चाहिँ के गर्नु होला भने चाहिँ माइनस हन्ड्रेड एक्ज्याक्टली माइनस हन्ड्रेड गर्नु होला अनि यसलाई यसरी अगाडि लैजानु होला र यो चाहिँ जिरो भयो यसलाई चाहिँ यसरी पछाडि लैजानु होला होइन सो गाइज यति गरिसकेपछि चाहिँ यसरी दुईवटा कि फ्रेमको बिचमा आउनु होला अनि ग्राफमा गएर अनि अनि यसको ग्राफमा गएर जुन यो सेकेन्डमा छ नि सेकेन्डवाला अप्सनमा गएर अनि हेर्नुलाई यो ग्राफको यो तल्लोमा यसमा सेकेन्डमा गएर अनि यतापट्टिको साइडको यसरी सेकेन्डमा आउनु होला जो आएपछि यस्तो अप्सन देखिन्छ यस्तो अप्सन देखेपछि तपाईँले यो ग्राफ राख्नुपर्ने हुन्छ होइन यसलाई तल गरिदिएर हेर्नु होला यसलाई स्क्रिनसट इस गरेर राख्दा पनि हुन्छ होइन यो ग्राफ सिलेक्ट गर्नु गर्नु होला यो सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ यसरी ब्याक गर्नु होला हामी होइन यति गरिसकेपछि अब के गर्नु होला भनेपछि यसको अल्फा छ नि अल्फालाई चाहिँ माइनस वान थाउजन्ड यसको अल्फालाई चाहिँ माइनस वान थाउजन्ड गरिदिनु होला अनि यति गरिसकेपछि यसको एजेन्ट छ नि एजेन्टलाई प्लस हन्ड्रेड र एजहरूलाई माइनस हन्ड्रेड पर्सेन्ट गरिदिनु होला अनि ओभरल्याप छ नि ओभरल्यापमा आएर ओभरल्यापलाई पनि अलि बढाउनु होला ओभरल्यापलाई चाहिँ समथिङ फाइभ हन्ड्रेड जति राख्नु होला होइन मैले चाहिँ यति राख्छु सोगाइज फाइभ हन्ड्रेड यति रा हाम्रो सबै सकिन्छ होइन अनि सकिन्छ त्यसपछि के गर्नु होला भनेपछि यसलाई चाहिँ कपी गर्नु होला होइन अनि लास्टमा हेर्नु होला भने त्यसमा अलिक ग्लो टाइप्स कसरी निकाल्ने ल्याउने भनेर म सिकाउँछु यति गर्नु होला होइन अनि यसरी चाहिँ पेस्ट गर्नु होला होइन सो सोगाइज तपाईँले यो मेरो ब्याकग्राउन्डको बिजी देख्नु भएको छ नि ब्याकग्राउन्ड त्यसलाई चाहिँ त्यसलाई चाहनुहुन्छ भने म लिङ्क पनि तल राखिदिन्छु होइन अनि यसको एमाउन्टलाई अलिक कम कम गरिदिनु होला यसको ओपासिटी अलिक कम गरिदिनु होला होइन सो so गाइज यति गरिसकेपछि यो जुन जति लिरिक्स बनाउनु हुन्छ नि त्यति लिरिक्सलाई यसरी सिलेक्ट गरेर यसलाई चाहिँ यसरी लियरमा ऊ गर्नु होला लेयर बनाइदिनु होला सो सोगाइज लियर बनाइसकेपछि के गर्नु होला भनेपछि यसलाई चाहिँ यसरी डुप्लिकेट लेयर गर्नु होला डुप्लिकेट लेयर गरेपछि चाहिँ ग्रुप वान छ नि त्यसमा गएर इफेक्टमा गएर के गर्नु होला भनेपछि गौसन ब्लर सिलेक्ट गर्नु होला होइन जसले गर्दा हाम्रो यस्तो अलिक ब्लर हुन्छ नि गौसन ब्लरले अलि ग्लो टाइप्स देखाइदिन्छ होइन गाइस यति नै हो अनि टोटोरियल यति नै हो सो गाइस मलाई म्यासेज गर्नु होला होइन इन्स्टामा अनि मैले भनेको थिएँ नि एडिटरको लागि सो त्यसको लागि म्यासेज गर्नु होला मैले भनेको छु गाइस के छ भने अनि पेज त्यति ग्रो छैन अब हामीले चाहिँ ग्रो गर्ने भनेर चाहिँ यसो गरेको अनि सो गाइस म एकछिन प्ले गर्छु होइन सो गाइस म यसको चले फल पनि बढाइदिन्छु होइन कपिराइट त नलाग्ला स्लो डोल तै पनि भिडियो यति नै हो सो so, like होप यु गाइस लाइक इट होइन अनि के गर्नु होला भनेपछि मलाई म्यासेज गर्नु होला म यसको यसको एक्जाम्पल फाइल म आफ्नो इन्स्टाको स्टोरीमा हाल्छु होइन त्यस त्यस कारणले मलाई चाहिँ इन्स्टामा फलो गर्नु होला होइन अनि मैले चाहिँ <coughs> त्यो राखिदिन्छु यसको एक्जाम्पल चाहियो भने हजुरहरूलाई होइन सो so, थ्याङ्क so, यू गाइज थ्याङ्क यू फर वाचिङ होइन यदि इन्ट्रेस्टेड हुनुहुन्छ हुनुहुन्छ भने चाहिँ म्यासेज गर्नु होला म तल आफ्नो इन्स्टा एकाउन्ट राखिदिन्छु लिङ्क राखिदिन्छु न होला सो गाई इन द नेक्स्ट भिडियो थ्याङ्क यू फर वाचिङ गुड बाई